हेलो गाइस, नमस्ते। आराम हुनुहुन्छ होला। आज फेरि पनि हामी एक्सेलको फर्मुला एन्ड फङ्सन सिरिजको चौथो लेसनमा छौँ हैन। आज हामी के सिक्छौँ भन्दाखेरि चाहिँ अस्तिको लास्ट एपिसोडमा हामीले चाहिँ लास्ट लेसनमा चाहिँ हामीले एभरेजहरू सेन्ट्रल टेन्डेन्सीहरू सिकेका थियौँ हैन। सो यसपालि चाहिँ हामी एभरेज गर्छौँ तर विथ कन्डिसन। ओके, सो बेस्ड अन कन्डिसन एभरेज निकाल्नु भनेर चाहिँ हामीले एक्सेललाई चाहिँ अर्डर दिन्छौँ र एक्सेलले चाहिँ हामीलाई डिलिभर गर्छ। कसरी हेरौँ। ओके, सो नर्मल थियो इक्वल टु एभरेज गर्न लास्ट टाइम हामीलाई चाहिँ नर्मल थियो, यसरी गरियो एभरेज निस्कियो हैन, सजिलो थियो। अब चाहिँ हामीलाई चाहिँ अब कन्डिसन बेस चाहियो हैन। सो अब हामीलाई चाहिँ एउटा एक्जाम्पल युज गरौँ। सो सबभन्दा पहिला चाहिँ लेट्स से कन्डिसन 1 मा चाहिँ के छ भन्दाखेरि चाहिँ मलाई चाहिँ US प्लस मेल जेन्डर भएको चाहिँ मलाई चाहिँ सेल्स भ्याल्यु चाहिँ एभरेज चाहियो उहाँहरूको। एक्चुअली अहिले पहिला एउटा कन्डिसन मात्रै गरौँ, दुईटा कन्डिसन एकैचोटि नगरौँ, फेरि धेरै जोसमा नआउनु होला हैन। सो US नगरौँ यसपालि, आई थिङ्क लास्ट टाइम पनि US गरेको थियौँ। इङ्ल्यान्ड गरौँ, इङ्ल्यान्ड। सो इङ्ल्यान्डमा भएका एम्प्लोइहरूको एभरेज निकाल्नु होला सेल्स भ्याल्यु है। सो कसरी निकाल्ने, इक्वल टु गर्नुहोस्, फेरि एभरेज गर्नुहोस्। गर्ने बित्तिकै तपाईँसँग यहाँ 4 लाइन छ फर्मुला हैन। सो मलाई चाहिँ इफ चाहियो। अब इफ्स पनि युज गर्न सक्छौँ तर त्यो पछिको कुरा हो, पहिला चाहिँ इफ मात्रै गरौँ। एभरेज इफ रेन्ज क्राइटेरिया एभरेज रेन्ज है। सो त्यो रेन्ज जसमा चाहिँ हाम्रो क्राइटेरिया छ है, त्यो कुन चाहिँ रेन्ज हो हाम्रो, यो हैन। यसलाई चाहिँ हामीले एब्सोल्युट रेफरेन्स दिनुपर्छ बिकज इट हेज टु बी कन्स्टेन्ट हैन। यो रेन्ज चाहिँ हामी चेन्ज गर्न चाहदैनौँ। सो यसमा चाहिँ हामीले के हाल्नु पर्यो, इङ्ल्यान्ड। ओके, त्यसपछि चाहिँ के आउँछ, एभरेज रेन्ज भन्छ। एभरेज चाहिँ कुन चाहिँ गर्ने हामीले, यो। सो तपाईँले पुरै माथिदेखि तलसम्म सेलेक्ट गर्नुहोस् होला। यसलाई चाहिँ मैले रिलेटिभ नै राखेँ बिकज पछि मलाई चाहिँ अरू क्वार्टरको लागि पनि एभरेज निकाल्नु पर्ने छ। सो मैले यसलाई चाहिँ रिलेटिभ नै राखेँ, ब्र्याकेट क्लोज, प्रेस एन्टर है। सो $13,750 चाहिँ एभरेज सेल्स भ्याल्यु रहेछ क्वार्टर 1 को हैन। तपाईँले कन्फर्म गर्न सक्नुहुन्छ, चेक गर्न, भेरिफाई गर्न सक्नुहुन्छ। कन्डिसन के थियो, इङ्ल्यान्डको हुन पर्यो। इङ्ल्यान्डको त कतिजना छ यहाँ, 2 जना मात्रै छ। सो यो प्लस यो तल हेर्न सक्नुहुन्छ। तल एक्सेलको चाहिँ राम्रो कुरा यो छ, तल पनि दिन्छ हैन। तल हेर्न सक्नुहुन्छ 13,750 छ। सो वाट वी डिड वाज एक्ज्याक्टली स्पट अन हैन। सो अब त्यसरी नै तपाईँले अरूको पनि यसरी गर्न सक्नुहुन्छ है। सजिलो थियो, एकदम सजिलो हैन। अब कन्डिसन 2 भन्नाले दुईटा कन्डिसन युज गरौँ। सो इङ्ल्यान्ड पनि हुन पर्यो, त्यो अलिकति यसमा चाहिँ हुँदैन है। सो बिकज काउन्ट इङ्ल्यान्डको अलिक कम छ। सो यसपालि US पनि युएसबाट हुन पर्यो र के हुन पर्यो, फिमेल हुन पर्यो एम्प्लोइ। सो यसको लागि चाहिँ अगेन इक्वल टु एभरेज इफ। ओके, तपाईँले राम्रो गेस गर्नुभयो। हामी इफ्स लगाउँछौँ दुईटा कन्डिसन भएको बेला। जसरी हामीले पहिला सम इफमा युज गरेको थियौँ एक्ज्याक्टली त्यसरी नै एउटाभन्दा बढी कन्डिसन छ भने हामी एस थप्छौँ इफमा, एभरेज इफमा। सो एभरेज इफ्स हैन। अगेन एभरेज इफ्स गर्दाखेरि जुन कुरालाई हामीले चाहिँ एभरेज गर्न पर्ने हो त्यो रेन्जलाई चाहिँ हामी पहिला अगाडि राख्छौँ सबभन्दा पहिला। सो विच इज डेज हैन। सो यसलाई चाहिँ मैले रिलेटिभ नै राखेँ अहिले, डलर सलर केही पनि दिएन, यसलाई गरिबै राखेँ। डलर दियो भने फेरि धनी हुन्छ हैन। सो त्यसपछि चाहिँ क्राइटेरिया, पहिलो क्राइटेरिया के हो, द कन्ट्री, इट हेज टु बी US। सो यसलाई चाहिँ मैले एब्सोल्युट बनाएँ, धनी बनाएँ डलर हालेर। यसलाई मैले फेरि US राखेँ हैन। त्यसपछि अर्को क्राइटेरिया रेन्ज कुन चाहिँ हो, यो। सो जेन्डर के हुन पर्यो, फिमेल। सो यसलाई पनि मैले एब्सोल्युट बनाएँ, धनी बनाएँ। त्यसपछि यसलाई मैले के राखेँ, फिमेल हैन। त्यसपछि ब्र्याकेट क्लोज, प्रेस एन्टर है। सो यहाँ काम गरिरहेछ 18,000, कन्फर्म गर्न सक्नुहुन्छ फेरि पनि है। सो US को फिमेल एकजना यता र एकजना यता, सरी एकजना यता भयो, एकजना यता भयो। सो दुईटाको तपाईँले
प्लस गर्नुभयो भने तलपट्टि देखाउँछ 18,000. सो एक्ज्याक्टली वी आर गुड. हाम्रो फर्मुलाले काम गरिरहेको छ. यो फर्मेटिङ अलिकति हालिदिउँ यतापट्टि. बिचरा फेरि रिस होला, माथिलाई डलर दियो मलाई दिएन भनेर हैन. सो यसलाई चाहिँ अब लेट्स कपी पेस्ट. सो दिस इज वर्किङ है. सो एभरेज कन्डिसनको साथ हामीले गर्न सक्छौँ हैन. यदि कुनै कन्डिसन छ भने हामीले एभरेज गर्न सक्छौँ. यो एउटा कन्डिसन छ भने यसरी युज गर्न पाइयो, यसरी युज गरियो. यसमा चाहिँ अगेन त्यो समको जसरी नै एभरेजको गर्दाखेरि चाहिँ के तपाईको एभरेज रेन्ज चाहिँ पछि राख्न पर्यो हैन. अब यदि एउटा भन्दा बढी कन्डिसन छ भने एभरेज रेन्ज चाहिँ तपाईले जुन एभरेज गर्न पर्ने त्यसलाई चाहिँ अगाडि राख्नु पर्यो हैन. यसरी नै तपाईले थुप्रै कन्डिसन्सहरु थप्दै जानुहुन्छ एज मेनी एज यु वान्ट हैन. सो यसरी चाहिँ तपाईले एभरेज इफ युज गरेर कन्डिसनको बेसिसमा एभरेज निकाल्न सक्नुहुन्छ है. Alright guys, I hope यो भिडियोले तपाईलाई कुनै हदसम्म हेल्प गर्यो होला. Thank you very much for watching. Take care, stay safe, bye.